आफ्ना उत्पादन रातको समय पारेर रा मिलेमतोमा खपत गराउने गरेको पाइएको छ बोटलर्स नेपालका उत्पादक उत्पादन कोक फेन्टा र स्प्राइटमा अखाद्य वस्तु मिसाइएको र मिति गुज्रिसकेका सामग्री पनि बजारमा पठाउने गरेको पाइएपछि सरकारी निकायले गरेको अनुगमनमा यस्तो रहस्य खुलेको हो हिमालय टेलिभिजनले बोटलर्सका उत्पादनका बारेमा सामग्री प्रसारण गरेपछि सरकारी निकाय पनि चनाखो बनेका छन् चन। सरकारी अधिकारीहरूले गरेको अनुगमनका क्रममा बोटलर्स नेपालले जनस्वास्थ्यमाथि गम्भीर खेलाची गरेको पर्दाफाँस भएको छ बजारमा हरेक जसो पसलमा बिक्रीका लागि राखेका बोटलर्स नेपालका उत्पादन म्याद गुज्रिएका र स्वास्थ्यका लागि हानिकारक भेटिएको छ पसलमा जहाँ वस्तु अलमोस्ट यस्तो चाहिँ देखिन्छ सरकारी अधिकारीहरूले बोटलर्स नेपाललाई सम्बन्धित कागजपत्र सहित उपस्थित हुन निर्देशन दिएका छन् बजारमा फेला पारिएका केही उत्पादन नष्ट गरिए पनि त्यस्ता उत्पादनहरू बजारमा जाने क्रम नरोकिने सम्भावना देखिएपछि कागजपत्र सहित उपस्थित हुन निर्देशन दिएको सरकारी अधिकारीहरूले बताएका छन्